नमस्कार। एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। पाल्पामा जनगणना कार्यालयले जिल्लाभर 378 जना गणक खटाएर राष्ट्रिय जनगणना 2078 गर्ने भएको छ। राष्ट्रिय जनगणना 2078 को सम्बन्धमा जिल्ला जनगणना कार्यालय पाल्पाली पत्रकारसँग अन्तर्क्रिया गर्दै गणकहरू प्रत्येक घरधुरीमा गएर सत्य तथ्य तथ्याङ्क सङ्कलन गर्ने जानकारी दियो। मुलुक सङ्घीय संरचनामा गएपछि पहिलो पटक जनगणना हुन लागेकाले राष्ट्रिय महत्त्वका विविध विषयमा तथ्याङ्क सङ्कलन गरिनेछ। जनगणनामा सोधिने प्रश्न र प्राप्त उत्तर गोप्य रहने भएकाले ढुक्क भएर जनगणनालाई सफल पार्न पाल्पावासीलाई आग्रह गरिएको छ। खाली घर, घरको प्रयोजन, आम्दानी, शैक्षिक अवस्था, रोजगारी लगायतका विषयको तथ्याङ्क सङ्कलन गरिनेछ। पाल्पामा कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणनाका लागि तानसेन, रामपुर, छहरा र ताहुमा कार्यालय स्थापना गरिएको छ। जिल्लामा 378 जना गणक र 94 जना सुपरिवेक्षक मार्फत जनगणनाको काम गरिनेछ। साङ्ग्रिला डेभलपमेन्ट बैंकले 17औं वार्षिकोत्सवको अवसर पारेर बागलुङमा निशुल्क स्वास्थ्य तथा आँखा शिविर सम्पन्न गरेको छ। धौलागिरी चौक स्थित कार्यालय परिसरमा आयोजित शिविरमा 190 जनाले सेवा लिएका छन्। धौलागिरी अस्पताल, बागलुङ नेपाल नेत्रज्योति सङ्घ धौलागिरी आँखा अस्पताल र नेपाल रेडक्रस सोसाइटी बागलुङको प्राविधिक सहयोगमा शिविर सम्पन्न भएको थियो। धौलागिरी आँखा अस्पतालका प्रमुख बिनाम लामिछाने, नेत्ररोग विशेषज्ञ डाक्टर सरोज प्रसाद नेमकुल लगायतको टोलीले 170 जनाको आँखा जाँच गरेको थियो। सो जाँचको क्रममा गम्भीर समस्या देखिएका 2 जनालाई पोखरा रेफर गरिएको र मोतीबिन्दुको समस्या देखिएका 4 जना बिरामीलाई शल्यक्रियाको लागि धौलागिरी आँखा अस्पतालमा आउन आग्रह गरिएको आँखा अस्पतालका प्रमुख लामिछानेले बताए। विश्व पोलियो दिवसका अवसरमा झापा जिल्लाका रोटरी क्लबहरूले बिर्तामोडमा सचेतना र्याली सहित मास्क वितरण गरेका छन्। रोटरी क्लब अफ बिर्तामोड मिड टाउन, रोटरी क्लब अफ बिर्तामोड, रोटरी क्लब अफ सुरुङ्गा, रोटरी क्लब अफ भद्रपुर, रोटरी क्लब अफ दमक, रोटरी क्लब अफ काँकरभिटा र रोटरी क्लब अफ मेचीनगर, रोट्र्याक्ट क्लब अफ बिर्तामोड, इनर व्हिल क्लब अफ बिर्तामोड मिड टाउन, रोट्र्याक्ट क्लब अफ बिर्तामोड, रोट्र्याक्ट क्लब अफ सुरुङ्गा, रोट्र्याक्ट क्लब अफ मेचीनगर, रोट्र्याक्ट क्लब अफ इटाभट्टा, रोट्र्याक्ट क्लब अफ काँकरभिट्टा लगायतको संयुक्त आयोजनामा पोलियो सम्बन्धी सचेतना र्याली सहित मास्क वितरण गरिएको हो। पोलियो उन्मूलन गरौँ भन्ने नारा लेखिएको टी सर्ट सहित र्यालीमा सहभागी रोटरियनहरूले बिर्तामोडमा मास्क समेत वितरण गरेको रोटरी क्लब अफ बिर्तामोड मिड टाउनका प्रेसिडेन्ट दिनेश कुमार पोखरेलले बताए। कार्यक्रम विश्व पोलियो दिवस र्याली व्यवस्थापन समितिका संयोजक विनोद बस्नेतको संयोजकत्वमा सम्पन्न भएको थियो। भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा कलाका माध्यमबाट खबरदारी गर्दै आएको शिल्पी थिएटर नेपालले झापा, मोरङ र सुनसरीमा शिल्पी नाट्य यात्रा 2078 अभियान सुरु गरेको छ। भ्रष्टाचारका विरुद्धमा खबरदारी र जनचेतना अभिवृद्धिका लागि ठुला माछा साना माछा नामक नाटक सहितको नाट्य अभियान सुरु गरेको हो। घिमिरे युवराजको परिकल्पना तथा निर्देशनमा रहेको नाटकमा सामाजिक परिवेश, भ्रष्टाचार, कृषकका पीरमर्का समेटिएको नाटक झापा, मोरङ र सुनसरीको प्रत्येक जिल्लाका 7 स्थानमा नाटक मञ्च गरिने जनाइएको छ। यही कार्तिक 4 गतेबाट सुरु भएको नाट्य यात्रा 17 गतेसम्म सञ्चालन हुनेछ। सुन्दर हरैचा नगरपालिका अगाडि प्रस्तुत गरिएको नाटक हेर्न नगरपालिकाका नगर प्रमुख शिवप्रसाद ढकाल समेत उपस्थित रहेका थिए। नाटक हेरिसकेपछि नगर प्रमुख ढकालले शिल्पी थिएटर बनाउनका लागि सलकपुरमा 5 कट्ठा जग्गा उपलब्ध गराएको समेत जानकारी दिए। जिल्ला समन्वय समिति अर्घाखाँचीको आयोजनामा वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले सम्पादित गरेका कार्यहरूको बारेमा 19 वटा सरकारी कार्यालय, 6 वटा स्थानीय तह, 1 संस्था गरी कुल 26 वटा कार्यालयहरूले प्रगति विवरण प्रस्तुत गर्नुका साथै समस्या समाधान र चुनौतीका विषयमा आफ्नो कार्यालयका विवरणहरू प्रस्तुतीकरण गरिएको थियो। प्रतिनिधि सभाका सदस्य मानबहादुर विकको प्रमुख आतिथ्यतामा सुरु भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य पुष्पा भूषाल, प्रदेश सभा
सदस्यहरू रामजी प्रसाद घिमिरे, निर्मला छेत्री, जाल्पा भुसाल, जिल्ला स्थित राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, जिल्ला स्थित 6वटा स्थानीय तहका उपप्रमुख, प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, जिल्लाका सुरक्षा निकायका प्रमुखहरू, 6वटा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू, सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिहरू र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। त्यस्तै समितिका प्रमुख पीताम्बर शर्मा भुसाल, समन्वय अधिकारी लक्ष्मी पाण्डेको स्वागत र विनोद कुवरको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। मोरङको धनपाल थान गाउँपालिका वडा नम्बर 7 मदरसाका 240 बाढी पीडितहरूलाई राहत वितरण भएको छ। 240 मुस्लिम र गैर मुस्लिम बाढी पीडित परिवारलाई स्वास्थ्य तथा उद्धार सङ्घ नेपाल हेस्टाद्वारा राहत वितरण गरेको हो। बाढी पीडितका लागि आवश्यक पहिलो खाद्यान्न वितरण कार्यक्रम अन्तर्गत डाक्टर शरीफको सहयोगमा हेस्टा नेपालले राहत वितरण गरेको हो। मदरसा मुस्लिम टोलको तालिमुल कुवानी आधारभूत विद्यालयमा भएको राहत वितरणमा एक परिवारलाई 1 बोरा भुजा, 2 केजी चिउरा, साबुन, बिस्कुट लगायतका सामान वितरण गरिएको हो। हेस्टा नेपालले नेपालमा आएको प्राकृतिक प्रकोपको समयमा नेपालमा सहयोग गर्नुका साथै शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको हेस्टा नेपालले आउँदा दिनमा पनि सहयोग गर्दै जाने हेस्टा नेपालका प्रतिनिधि डाक्टर शरीफले बताए। कार्तिक 1 गतेदेखि लगातार 3 दिन परेको वर्षाका कारण मुस्लिम समुदायका 240 विपन्न तथा बाढी पीडित मुस्लिम परिवार अस्तव्यस्त भएका छन्। नजिकैको खोलामा पानीको बहाव बढेपछि बाढी गाउँ पसेको थियो। बाढी गाउँमा पसेपछि धेरै घर सहित लत्ता कपडा, खाद्यान्न, बाली र पानीले डुबाएको पाटा समेत बगाएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफू सभापतिको स्वाभाविक उम्मेद्वार रहेको बताएका छन्। नेपाल प्रेस युनियन बाँकेले सोमबार बिहान नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले आफ्नो समूहबाट अन्य नेताले पनि आकांक्षा राखेको भए पनि अन्तिममा एउटै उम्मेद्वारको टुङ्गो लगाइने स्पष्ट पारे। आफू 13औं महाधिवेशनको पनि उम्मेद्वार भएकाले यसपटक आफ्नो टिमबाट आफूलाई सबैले सर्वसम्मत उम्मेद्वार बनाउने पौडेलले दावी गरे। नेता पौडेलले गठबन्धन को नेतृत्व गर्दै सरकारमा सहभागी भए पनि आगामी निर्वाचन कांग्रेसले एक्लै लड्ने स्पष्ट पारे। पार्टीको अधिवेशन कार्यतालिका अनुसार हुन नसकेको भन्दै वरिष्ठ नेता पौडेलले चुनावी कार्यतालिका यताउता भएपछि संकट आउन सक्ने उल्लेख गरे। उनले सरकारले किसानलाई तत्काल क्षतिपूर्ति, राहत र बाढी पहिरोको जोखिम ठाउँमा सुरक्षाको व्यवस्था गर्न सरकारले प्याकेजमै कार्यक्रम बनाएर तत्काल अगाडि बढ्न जोड दिए। काभ्रेको धुलीखेल नगरपालिका वडा नम्बर 9 देवीस्थान डाँडामा रहेको चुच्चे ढुङ्गामा चढेर र त्यही नजिकै बनाएको पिङ खेलेर मनोरञ्जन लिनका लागि पछिल्लो समयमा आन्तरिक पर्यटकहरूको आगमन बढ्न थालेको छ। पहिला खाली रहेको देवीस्थानको नाङ्गो डाँडामा अहिले घोडचढीदेखि पिङको मज्जा लिनका लागि पर्यटकहरूको घुइँचो बढ्न थालेको हो। पर्यटकीय क्षेत्र धुलीखेलको देवीस्थानमा मनोरञ्जनका साथै आनन्द लिनका लागि पुग्ने गरेका पर्यटकहरूले अब चुच्चे ढुङ्गामा चढेर सेल्फी लिने गरेकोमा थप मनोरञ्जन लिन पिङ खेल्न समेत पाएपछि झन आकर्षणको केन्द्र बनेको छ। काभ्रेको धुलीखेल घुम्न आउने पर्यटकहरू जो कोही पनि एकपटक धुलीखेलको 1000 सिँढी हुँदै बुद्धको मूर्ति रहेको शान्तिवन पार्क र त्यसमाथिको देवीस्थान डाँडामा रहेको चुच्चे ढुङ्गा, शान्ति पार्क र त्यही डाँडाको पल्लोपट्टि रहेको शहीद बलभद्र कुँवरको शालिग भएको डाँडामा पुग्ने गर्दछन्। वरिपरिको हरियाली वनजङ्गलको माथि अग्लो डाँडामा बसेर स्वच्छ हावा खेलेर मनोरम हिम श्रृङ्खलाका दृश्यहरू निहाल्दै पछिल्लो समयमा पिङ खेलेर मनोरञ्जन समेत लिन पाउने भएकाले देवीस्थान डाँडा सबैको रोजाइमा पर्ने गरेको घुम्न आउने पर्यटकहरू बताउँछन्। बेमौसमी वर्षाका कारण आएको बाढीले सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका क्षेत्रमा पीडित बनेकाहरूलाई नेपाल तरुण दलले तत्कालीन राहत वितरण गरेको छ। बाढीका कारण पीडित बनेका भोक्रा नरसिंह 4 का 159 घर परिवारलाई नेपाल तरुण दल सुनसरीको समन्वयमा नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 4 ले चाउचाउ र खानेपानी वितरण गरेको हो। नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 4 का सभापति अफजल हुसेनको नेतृत्वमा तरुण दलमा आबद्ध युवाहरूले बाढी पीडितहरूको घरमै पुगेर तत्कालीन राहतका रूपमा 1 कार्टुन चाउचाउ र 1 कार्टुन खानेपानी वितरण गरेको हो। नेपाल तरुण दल सुनसरीका साथै मातहतका समितिहरूले बाढी पहिरोका अलावा अन्य विपदको समयमा समेत जिल्लामा राहत, खोज, उद्धार लगायतका कार्यमा सक्रियतामा साथ काम गर्दै आएका छन्। नेपाल तरुण दल सुनसरीले कोरोना कहरका समयमा पनि विपन्न परिवारहरूको लागि खाद्यान्न वितरणमा उल्लेखनीय भूमिका निर्वाह गरेको थियो।
रामधुनी नगरपालिकाको व्यवस्थापकीय कमजोरीका कारण शिक्षक तथा कर्मचारीहरूले दशैं खर्च तथा साउन महिनादेखि तलब पाएका छैनन्। 3 महिनादेखि नगरपालिकाले शिक्षक तथा कर्मचारीहरू समेतलाई तलब उपलब्ध नगराएका कारण आफूहरूले चाडपर्व समेत ऋण गरेर मनाउनु परेको दुखेसो गरेका छन्। लामो समयदेखि शिक्षकहरूले तलब नपाउँदा पठन पाठन प्रभावित भएको छ। जनता माध्यमिक विद्यालय सिंघियाका प्रधानाध्यापक धनिकलाल मेहताले लामो समय तलब नपाउँदा शिक्षकहरू आर्थिक रूपमा कमजोर हुँदा पठन पाठन प्रभावित भएको बताए। रामधुनी नगरपालिकाका प्रमुख जयप्रकाश चौधरीले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शैक्षिक विधा बसेको र अर्को प्रमुख प्रशासकीय अधिकृत आइ नसकेका कारण आर्थिक कारोबारमा समस्या भएको बताए। उनले कोष तथा लेखा नियन्त्रक कार्यालयबाट समेत रामधुनी नगरपालिकाको बजेट निकासा नभएको बताए। हुम्लाको मध्य क्षेत्रमा रहेको सर्केगाड गाउँपालिकामा जिल्ला स्तरीय खुल्ला भलिबल प्रतियोगिता सुरु भएको छ। रोयल गैरी साया युवा क्लबको आयोजनामा जिल्ला स्तरीय खुल्ला भलिबल आयोजना गरिएको हो। खेलमा प्रथमलाई 1 लाख रुपैयाँ प्रमाणपत्र, मेडल लगायत ट्रफी, द्वितीयलाई 50,000 रुपैयाँ मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी दिएका छन्। प्रतियोगितामा 12 वटा टिमले भाग लिएका छन्। क्लबका अध्यक्ष गोर्ख बहादुर शाहीका अनुसार प्रतियोगिताका लागि साया गाउँका स्थानीयले समेत सहयोग गरेका छन्। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको अधिवेशन आगामी मङ्सिर 22 र 23 गते हुने भएको छ। अधिवेशनका लागि आइतबार झापाको बिर्तामोडबाट करण चौधरीले अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। बिर्तामोडमा मेची अटोमोबाइल्स डिलर्स एसोसिएसनले आयोजना गरेको पत्रकार सम्मेलनमा चौधरीको समूहले उम्मेदवारी घोषणा गरेको हो। चौधरीको नेतृत्वमा सदस्य पदका लागि राजन बाबु श्रेष्ठ, अबिक ज्योति, सुरेन्द्र कुमार उप्रेती, अनुप बराल, विक्रम सिंगानिया, पंकज अग्रवाल, नीलमणि पाठक, गंगाराज भट्टराई, प्रकाश कपुरीले उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै नाडाका केन्द्रीय अध्यक्ष कृष्ण दुलालले नाडालाई आफ्नो पहलमा देशव्यापी रूपमा विस्तार गरेको बताए। मेची अटोमोबाइल्स डिलर्स एसोसिएसनका संयोजक विनोद बस्नेतको अध्यक्षतामा भएको उम्मेदवारी घोषणा कार्यक्रममा अध्यक्ष पदका प्रत्याशी चौधरीले देशभरका समग्र अटोमोबाइल क्षेत्रका सबै व्यवसायको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा नाडाका उपाध्यक्ष सुभाष भट्टराई, कोषाध्यक्ष सुरेश कुमार उप्रेती, सदस्य प्रकाश कपुरी, राजन बाबु श्रेष्ठले धारणा राखेका थिए। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको चौथो वार्षिक उत्सवका अवसरमा कपिलवस्तुको जितपुर शाखा र चन्द्रौटा शाखाको संयुक्त आयोजनामा तौलिहावा स्थित बालगृहका बालबालिकाहरूलाई खाद्य सामग्री तथा नास्ता वितरण गरिएको छ। जीवनको हरेक क्षणमा जीवन बिमाको महत्त्व रहेको बताउँदै मानवीय सेवामा लागेको सिटिजन लाइफ इन्सुरेन्सको उपस्थितिलाई बलियो बनाउन आफूहरू सक्रिय भई लागेको सिटिजन लाइफ इन्सुरेन्सका एरिया ब्रान्च म्यानेजर लक्ष्मण मरासनीले बताए। बालबालिकाहरूलाई इन्सुरेन्स कम्पनीका तर्फबाट एरिया ब्रान्च म्यानेजर लक्ष्मण मरासिनी, जितपुर शाखाकी प्रबन्धक सम्झना रेग्मी, व्यवसाय विकास संयोजक दीपक कुवर लगायतले सो खाद्य सामग्रीहरू वितरण गरेका थिए। कार्यक्रममा एजेन्सी म्यानेजरहरू अन्जु अधिकारी, सृजना अधिकारी, कला आचार्य, राधा राणाभाट, विष्णु गैरे, लक्ष्मी गैरे र इन्दिरा तिमल सिन्हा, सिनियर एजेन्सी म्यानेजर एमडीआरटी मधु भूषाल लगायतको उपस्थिति रहेको थियो। कपिलवस्तु बालगृहका प्रमुख रामप्रसाद अर्यालले बालबालिकाहरूलाई निरन्तर रूपमा यस्तै सहयोगको खाँचो रहेको बताउँदै सहयोगी हातहरूप्रति धन्यवाद ज्ञापन गरेका छन्। लुम्बिनी प्रदेशकै पुरानो विद्यालयहरूमध्येको कपिलवस्तु जिल्लाको तौलिहावा स्थित श्री तौलेश्वरनाथ संस्कृत माविमा निर्मित दोस्रो तलाको 3 कोठे भवन, विज्ञान प्रयोगशाला, पुस्तकालय र कम्प्युटर कक्षको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको छ। कपिलवस्तु नगरपालिका र शिक्षा कार्यालयको 21 लाख रुपैयाँको सहयोगमा निर्मित दोस्रो तलाको 3 कोठे भवन कपिलवस्तु नगरपालिकाका नगर प्रमुख किरण सिंहले गरेका छन्। सोही अवसरमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता सुधाकर पाण्डे र कपिलवस्तु नगरपालिका वडा नम्बर 2 का अध्यक्ष रामभजन कलवारले विद्यालयमा निर्माण गरिएको पुस्तकालय, विज्ञान प्रयोगशाला र कम्प्युटर कक्षको सामूहिक रूपमा उद्घाटन गरेका हुन्। विद्यालयमा अब विद्यार्थीहरूले पुस्तकालय र विज्ञान प्रयोगशालाबाट भरपूर शैक्षिक सिकाइ उपलब्धि प्राप्त गर्न सक्ने विद्यालयका प्रधानाध्यापक दामोदर पराजुलीले बताए। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुधाकर पाण्डेले पश्चिम नेपालकै नमुना विद्यालयको रूपमा सञ्चालनमा रहेको संस्कृत विद्यालयको विकासका लागि जिल्लाका स्थानीय तह र प्रदेश सरकार दुवैसँग सहयोगका लागि आग्रह गरेका छन्। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नेपाललाई शान्ति सैनिकको देश भनेर परिचित गराएकोमा गौरवको अनुभूति गराएको बताएका छन्। संयुक्त राष्ट्र सङ्घको 76औं स्थापना दिवसको अवसरमा काभ्रेको 5 खाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा आयोजित कार्यक्रममा उनले नेपाल राष्ट्र सङ्घको विश्वासिलो सहयात्री बन्न पुगेको बताएका हुन्।
कार्यक्रममा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमका आवासीय प्रतिनिधि आयसानी इलाङ्का मेडागान्डा लावे बलाक्ष रथी कृष्ण कार्की र शान्ति सेना निर्देशनालयका प्रमुख सहायक रथी सुदर्शन सिलवालले शान्ति सेनामा नेपालको भूमिका प्रशंसनीय रहेको बताए। कार्यक्रममा शान्ति स्थापनामा खटिएको समयमा वीरगति प्राप्त गर्ने कविन्द्रजङ थापाको परिवारलाई सम्मान पदक प्रदान गरिएको थियो। नेपालले संयुक्त राष्ट्र सङ्घका 43 शान्ति मिसनमा रही 1,35,379 नेपाली शान्ति सैनिकले योगदान गरेका छन्। अहिले पनि 5,000 भन्दा धेरै नेपाली सेना 12 शान्ति मिसनमा कार्यरत रहेका छन्। एभन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।